दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे ब्रेकिङ न्युज आएको छ। नाबालिकाले फेरि बयान फेरेकी छिन्। आजको यो भिडियोमा इम्पोर्टेन्ट अपडेट छ। के तपाईँहरूले सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ? सन्दीप लामिछाने के तपाईँहरूलाई लाग्छ निर्दोष हुनुहुन्छ? अवश्य पनि निर्दोष हुनुहुन्छ भने निर्दोष हुनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, वा अपराधी हुनुहुन्छ भने अपराधी हुनुहुन्छ उहाँलाई कडा सजाय हुनै पर्छ भनेर तल कमेन्ट गर्नुहोला। किनभने तपाईँहरूको लाइक र कमेन्ट सेयरले गर्दाखेरि हामीहरूले जानकारी पाउनेछौँ कि के सन्दीप साँच्ची नै निर्दोष रहेछन् कि नै भनेर। अवश्य पनि सन्दीपको पक्षमा हुनुहुन्छ भने अवश्य पनि आजको इम्पोर्टेन्ट अपडेट छ। यो भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। त्यस्तै मलेसियाबाट अर्को ब्रेकिङ न्युज आएको छ। मलेसियाबाट घर आउने अनुमति त बन्यो तर परिवारसँग सम्पर्क नहुँदा टिकट भएन। त्यस्तै विमानस्थलबाट अर्को ब्रेकिङ न्युज आएको छ। त्रिभुवन विमानस्थलबाट 10.5 लाख रुपियाँ सहित भारतीय नागरिक पक्राउ परेका छन्। त्यस्तै 1 लाख फिरौती नदिँदा 18 वर्षीय युवकको विराटनगरमा हत्या भएको छ। दर्शकबिन आजको इम्पोर्टेन्ट अपडेट छ, यो पनि ब्रेकिङ न्युज छ। त्यस्तै 7 वर्षीय बालिका करारी गरेर फरार भएका थारू पक्राउ पराएका छन्। त्यस्तै छोरी जन्मिएपछि प्रसुति गराउन गएका श्रीमान थापा थली अस्पतालको 3 तलाबाट हाम फालेका। दर्शकबिन आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन सबैभन्दा पहिला हामी विराटनगरतर्फ लाग्दैछौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन विराटनगर बस पाराको एक होटलमा 18 वर्षीय युवकको हत्या भएको छ। हत्या हुनेमा सिरहा गोल बजार घर भएका अंशु सदा रहेका छन्। सदालाई अपहरण गरेर विराटनगरको न्यू अप्सरा गेस्ट हाउसको कोठा नम्बर 1 हत्या गरेको प्रहरीले जनाएको छ। अपराधीहरूले सदालाई असोज 23 गतेदेखि अपहरण गरेर उक्त गेस्ट हाउसमा राखेका थिए। 1 लाख रुपियाँ फिरौती नदिँदा उनको हत्या भएको मोरङको प्रहरी प्रमुख एसपी शान्ति राज कोइरालाले बताउनुभयो। सामान्य किसान परिवारका सदा परिवार निरम आर्थिक अवस्थाका हुन्। उनको हत्या 27 गते बेलुकै भएको कोइरालाको भनाइन्छ। उनलाई इँटाले मुखमा हानेर कोठाभित्र हत्या गरेपछि सबलाई बक्स पलङभित्र हालेर भाग्ने कोसिसमा थिए। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको विष्णु मण्डल, राजेश ठाकुर र विराटनगरका मनोज कार्की रहेका छन्। घटनाको थप अनुसन्धानका लागि प्रहरी घटनास्थलमै पुगेको छ। त्यस्तै दर्शकबिन जिल्ला प्रहरी कार्यालय उदयपुरले 7 वर्षीय बालिकालाई जबरजस्ती करडी गरी फरार भएका एक युवक पक्राउ गरेको छ। उदयपुरको 14 गढी नगरपालिका 9 ज्यामिरी बस्ने 20 वर्षीय दर्पण पन्जियार थारूलाई प्रहरीले पक्राउ गरेको हो। गत आइतबार करणी गरी फरार भएका उनलाई इलाका प्रहरी कार्यालय बेलटारको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी तथा डिएसपी राकेश कुमार पोदाले जानकारी दिए। आरोपी थारूलाई इलाका प्रहरी कार्यालय बोलटारले थप अनुसन्धान थालेको जनाइएको छ। त्यस्तै दर्शकबिन अर्को काठमाडौँबाट ब्रेकिङ न्युज आएको छ। काठमाडौँको थापाथली स्थित प्रस्तुति गृहको 3 तला माथिबाट एक पुरुष हाम फालेका छन्। श्रीमतीलाई सुत्केरी गराउन अस्पताल पुगेका 39 वर्षका पुरुष बिहिबार राति अस्पतालकै भवनबाट हाम फालेका हुन्। प्रहरीका अनुसार उनी कपन बस्दै आएका स्वयं तामाङ हुन्। उनी श्रीमतीलाई सुत्केरी गराउन राति अस्पताल गएको र छोरी जन्मिएपछि हाम फालेको भन्ने खुल्न आएको प्रहरीको भनाइ छ। हाल उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनको खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्रोत नखुलेको नगद 10,70,000 रुपियाँ सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। 50 वर्षीय मोहम्मद तस्लिमलाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको हो। बुद्ध एयरको उडानद्वारा काठमाडौँबाट धनगढीतर्फ जान लागेका उनको झोला विमानस्थलको आन्तरिक उडानतर्फको ह्यान्ड ब्यागेज चेकिङ एरियाको एक्सरे मिसिनमा जाँच गर्ने क्रममा स्रोत नखुलेको तथा भन्सार उद्घोष नगरेको नेपाली रुपियाँ 1,000 दरको 816 थान र 500 दरको
508 थान गरी उक्त नगद फेला परी पारी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान एन कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा पठाइएको छ। त्यस्तै दर्शकबिन अर्को मलेसियाबाट ब्रेकिङ न्युज आएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा पुग्नुभएका धादिङको खनियावास गाउँपालिका दुई झोलाङका बुद्धिमान तामाङको परिवार पहिचान गर्न समस्या भएको छ। प्रवासी नेपाली समन्वय समिति PNC का अनुसार रोजगारीको सिलसिलामा मलेसियामा समस्यामा पर्नुभएका बुद्धिमानको घर धादिङको खनियावास गाउँपालिका दुई झोलाङ भन्ने पहिचान भए पनि त्यहाँ रहेका उहाँको परिवार पहिचान गर्न नसक्दा उहाँको स्वदेश फिर्तीमै समस्या भएको छ। कागजात भिन भएर मलेसियामा काम गरेका कारण पक्राउ पर्नुभएका उहाँको मलेसियाबाट नेपाल फिर्तीका लागि त्यहाँ रहेको नेपाली दूतावासले यात्रा अनुमति पत्र पनि बनाइसकेको छ। तर परिवारसँग सम्पर्क नहुँदा टिकटको भने समस्या भएको छ। परिवारको खोजीका लागि दूतावास र PNCC दुवैले संयुक्त रूपमा पहल भने गरिरहेको जनाइएको छ। धादिङको नीलकण्ठ नगरपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवास कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्रले पनि घर परिवार पहिचानको लागि पहल गरिरहेको छ। तर अहिलेसम्म परिवारसँग सम्पर्क हुन सकेको छैन। परिवार पहिचान गर्नको लागि गाउँपालिकाका वडा अध्यक्ष लगायत वडा सदस्य र जनप्रतिनिधिसँग सम्मान्य भइरहेको आप्रवासी स्रोत केन्द्रका सूचना तथा परामर्शदाता विनोद ढकालले जानकारी दिनुभयो। धादिङको उत्तरी विकट क्षेत्रमा भएकाले पनि बुद्धिमानको परिवारलाई सम्पर्क ल्याउनको लागि समस्या भएको हो। बुद्धिमान लामो समयदेखि मलेसियामा कागजात बिन भएर काम गरिरहनु भएको थियो। पछिल्लो समय कागजात बिन भएर काम गरेकै कारण उहाँलाई मलेसिया प्रहरीले पक्राउ गरेको थियो। अहिले मलेसियाबाट घर फर्काउनका लागि उहाँलाई घर फिर्ती केन्द्रमा राखिएको छ। तर परिवारको सम्पर्क नम्बर नहुँदा परिवारसँग सम्पर्क भएको छैन।